विश्व शांति रोटरी का चाहना मित्रता विविधता का नेतृत्व रोटरी के साधना मानवीय सेवा गर्न जुटी रहोस् रोटरी राम्रो गर्न युग युग बाँची रहोस् रोटरी के सत्य कुरा यही नै हो त के यो सबैका लागि राम्रै हुन्छ त केसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त केसले सबैलाई फलो गर्ला त नमस्कार एजुकेशन टिभी एचडीमा कार्यक्रम जयरोटीमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु तपाईँसँग कार्यक्रम जयरोटीका साथमा उपस्थित भएको छु म रोटियन तिलक तिवारी हामीले कार्यक्रम जयरोटीमा एकजना रोटियनसँग संवाद गर्ने गरेका छौँ रोटी कस्तो खालको संस्था हो रोटीले के काम गर्छ भन्ने सन्दर्भमा हामी उहाँहरूसँग चाहिँ जानकारी लिने प्रयत्न गर्ने गर्छौँ यसै सन्दर्भमा आज मसँग कार्यक्रम जयरोटीको आजको श्रृङ्खलामा संवादका लागि आउनु भएको छ रोटियन लाक्पा फुटी शेर्पा हुनुहुन्छ उहाँ चाहिँ रोटी क्लब अफ दुर्बारमार्गको अहिलेको जुन रोटा इयर छ प्रेसिडेन्ट हुनुहुन्छ उहाँ यसका अतिरिक्त उहाँ चाहिँ एकजना पर्वतारोही पनि हुनुहुन्छ र पर्यटन व्यवसायको रूपमा पनि रहनु भएको छ उहाँसँग विशेष त आज हामी पर्वतारोहण र पर्यटन व्यवसाय भन्दा पनि रोटीको सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ रोटी क्लब अफ दुर्बारमार्गले के काम गरिराखेको छ भन्ने सन्दर्भमा उहाँसँग आज हामी केन्द्रित हुन्छौँ कार्यक्रम जयरोटी हार्दिक स्वागत अनि अभिवादन गरौँ रोटियन लाक्पा फुटी शेर्पालाई लाक्पाजी कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद नमस्ते सन्चै हुनुहुन्छ हजुर सन्चै छु अब रोटी भन्ने जो संस्था छ अब हरेक सेक्टरहरू एउटा खालको चाहिँ नि समस्याबाट गुज्रिराखेका छन् कोभिड 19 का कारणले गर्दा रोटीमा पनि निसन्देह यसको प्रभाव त परेकै छ होइन कस्तो महसुस गर्नुभएको छ प्रभाव परेर यसले तपाईँहरूलाई पनि असाध्यै गाह्रो बनाएको छ कि एउटा यसको मोडालिटी परिवर्तन गरेर काम गर्नुभएको छ सामाजिक क्षेत्रमा यसमा चाहिँ के भन्नु च्यालेन्ज एन्ड चुनौती होइन अपर्च्युनिटी च्यालेन्ज एन्ड अपर्च्युनिटी उत्तिकै छ च्यालेन्ज यस अर्थमा होइन अब पहिलो जस्तो गरेर फिजिकली सबैतिर गएर सबै काम मिटिङहरू फिजिकली गर्नु पाउँदैन पाएनौँ धेरै कुरा गर्नु पाएन त्यो आफ्नै ठाउँमा छ तर म चाहिँ के भन्छु भने हामीले पोजिटिभली हेर्ने भने च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी धेरै पाएको छौँ र अब दुःख लाग्छ कति रोटरीहरूलाई असर पनि परेको छ कति रोटरी जुन अब यो कोभिड 19 ज्यान पनि गएको छ त्यसको लागि म भन्नु न दुःख मान्न चाहन्छु तर अर्को अपर्च्युनिटी के कारणले भन्दाखेरि जुन अब यो कोभिड 19 गर्दाखेरि जुम मिटिङहरू भयो होइन जुम मिटिङ अब हाम्रै क्लबको पनि हरेक जुम मिटिङमै धेरै अतिथिहरू आउनुभयो तर विशेष गरेर फेरि यो इन्टरनेसनल जस्तो यो भर्चुअल मिटिङ नभएको भए देख्दा इन्टरनेसनल प्रेसिडेन्ट रोटरी इन्टरनेसनल प्रेसिडेन्टहरूसँग डाइरेक्टली चाहिँ उहाँको स्पिच सुन्नु पाउँदैन थियो होला उहाँहरूसँग कुरा राख्नु पाउँदैन थियो होला होइन इन्टरनेसनल प्रेसिडेन्ट अनि विभिन्न देशको जुन रोटरियन एकदमै विभिन्न देशको भेटरन रोटरियनहरू अनि हाम्रै देशको चाहिँ विभिन्न क्लबसँग इन्टरेक्सनदेखि लिएर विभिन्न हाम्रो डिस्ट्रिक्टले नै कतिचोटि चाहिँ अर्गनाइज गर्नुभयो जुन भर्चुअल मिटिङ क्लासहरू दिनुभयो त्यो क्लासहरू चाहिँ सपोज हामी फिजिकली भेट्यो भने त्यस्तो खालको इफेक्टिभ क्लासहरू लिनु पाउँदैन थियो हाम्रो क्लबले अथवा हरेक रोटरियनहरूले होइन अनि यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब हरेकको चाहिँ अनलाइनमा जुन हामीले चाहिँ हरेक जुम मिटिङहरू जुम मिटिङ भनेर जुम क्लास जुममा चाहिँ क्लास एकदमै वर्ल्डको टप रोटरियनहरूको
उहाँहरूको क्लास लिनु मौका पाउँदाखेरि रोटरी के हो भनेर चाहिँ उहाँहरूबाट बुझ्ने मौका पाउँदाखेरि रोटरीले वर्ल्ड वाइड के गर्यो भने त्यो कुराहरू चाहिँ सुन्नु मौका पाउँदाखेरि बुझ्नु मौका पाउँदाखेरि हामीलाई चाहिँ एकदमै प्राउड रोटरी हुनुमा चाहिँ प्राउड फिल गर्नु मौका पाएँ कि भनेपछि यो जुन एउटा चुनौती सिर्जना गरेको छ हजुर यसले चाहिँ एउटा यसलाई अवसरको रूपमा हजुर बदल्नु भयो त अनि त्यही यो जुन अब अर्को कुरा चाहिँ फेरि हामीले सर्भिस बन्नहरू धेरै गरे तर अलिक फरक किसिमको परिवर्तन गरेर हिजोको दिनमा अर्कै कार्यक्रमहरू गर्थे भने यसपालिको धेरै कार्यक्रमहरू चाहिँ अब जुन कोभिड 19 कारणले गर्दाखेरि यसकै लागि चाहिँ के गर्नु सकिन्छ यसमा चाहिँ जुन अब भन्न हिजोको दिनमा अर्कै केही अर्को सोसल वर्क गर्थ्यो भने आजको दिनमा चाहिँ हामीले चाहिँ यो कोभिड 19 कारणले गर्दाखेरि हामीले मास्क बाँड्ने रेगुलर जस्तो हाम्रै दरबारमार्ग रोटरी क्लबले पनि हामीले चाहिँ अब कार्यक्रमहरू धेरै गर्नु मौका पायो त्यसमा चाहिँ सुरुमा हामीले हस्पिटलमा गएर चाहिँ हस्पिटलमा आमा बच्चाहरूलाई चाहिँ बच्चालाई कपडा बाँड्यौँ आमालाई चाहिँ मास्क सेनिटाइजर ग्लोभ्स डक्टर नर्सहरू सबैलाई चाहिँ हामीले बाँडेको थियो होइन अनि त्यसपछि फेरि हामीले चाहिँ काठमाडौँ भ्यालीको 4 ओल्ड एज होमहरूमा चाहिँ हामीले गएर चाहिँ मास्क सेनिटाइजर फिनेल जुन सरसफाइ गर्ने फिनेल मटेरियलहरू अनि के भन्छ खानेकुराहरू लगेर चाहिँ बाँड्यो अनि हामी फेरि डिसिप्लिनहरूसँग गएर चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ क्यान्सर लागेको बच्चाहरूलाई क्यान्सर लागेको बच्चाका आमाहरूलाई हामीले फाइनेन्सियल पनि सहयोग गऱ्यौँ हामीले चामल दाल चिनी नुन सबै कुरा जुन चाहिने एउटा चुल्हा बाल्नुको लागि चाहिने चिजहरू सबै लिएर चाहिँ हामी एक दिन दिनभरि हामी सबैतिर बाँड्नु गएको थियो डिस्ट्रिब्युन ब्राइट स्टार सोसाइटी भन्ने उहाँहरूसँग मिलेर हामीले त्यो काम गर्नु भएको पायो त्यसपछि चाहिँ हामीले फेरि हामीले चाहिँ यो पुलिसहरूलाई पनि हेल्थ वर्करहरू पुलिसहरूलाई पनि हामीले चाहिँ सेनिटाइजर मास्क भन्न पान्जा गरेर बाँड्यो फेरि त्यो एकचोटि मात्रै होइन त्यो एकचोटि बाँडेपछि फेरि 2-3 रिपिट गरेर माग्नुहुन्छ कि उहाँहरूले अनि त्यही भएर चाहिँ त्यो अब पछि एकचोटि एकजनालाई दिन्छ भनेर थाहा पाएपछि खोल गर्नुहुन्छ अनि त्यसपछि फेरि हामी बाँड्नु गयो अनि त्यो सँगसँगै हामीले चाहिँ अब जिल्लातिर पनि हामीले चाहिँ अब सोलुमा हेल्थ वर्करहरूलाई पनि हामीले सेनिटाइजर मास्कहरू दियो अनि त्यो सँगसँगै लोकललाई पनि त्यहाँको आरसिसी हाम्रो रोटरी क्लबको आरसिसी जिल्लामा छ उहाँहरूसँग मिलेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ पानी ट्याङ्की जुन बजारमा पानी ट्याङ्की राखिदियो पानी अब हात धुनु सरसफाइ गर्नुको लागि अनि हामीले मास्क र सेनिटाइजर पठाइदियो होइन हामीले चाहिँ अब काङ्गेल भन्ने ठाउँमा पनि त्यहाँ पनि हामीले त्यो गऱ्यो अनि त्यसपछि चाहिँ अर्को त्यहाँ पनि पानी ट्याङ्की राख्यो अनि हामीले चाहिँ फेरि कम्युनिटी हस्पिटल त्यहाँ कम्युनिटी हस्पिटलमा पनि हामीले चाहिँ त्यो किसिमको हामीले चाहिँ पानी ट्याङ्की मास्क सेनिटाइजर हामीले पठायौँ हामीले काम गर्नुभएछ त हजुर अनि त्यो लगायत हामीले फेरि जुन स्ट्रिटमा पसल खोलेर बसेकोहरू हुन्छ नि उहाँहरूलाई पनि हामीले अब उहाँहरूलाई सधैँ अब काम गरिरहनु पर्ने त्यहाँ पब्लिकसँग कन्ट्याक्ट भइरहने अनि उहाँहरूलाई पनि हामीले मास्क र सेनिटाइजर त्यस्तोहरू चाहिँ सबैले बाँड्यो जस्ट रिक्सा ड्राइभरदेखि लिएर अनि उहाँहरूले पछि पनि माग्नुहुन्थ्यो कि उहाँहरूले चाहिँ तपाईँहरूले दिनुहुँदो रहेछ हामीलाई चाहियो भनेर उहाँहरूले सिद्धिनै पछि फेरि माग्नुहुन्थ्यो होइन त्यो हामीले चाहिँ जस धेरै ठाउँमा यो सोसल वर्कहरू गर्नु मौका पायो र सँगसँगै फेरि हामीले ग्रान्ड फन्ड पनि हामीले चाहिँ
पब्लिक के भन्छ ग्रान्ड प्रोजेक्ट पनि हामीले अब काभ्रेतिर हामीले सुरु गरिसक्यौँ. हामीले अब अर्को ग्रान्ड प्रोजेक्ट पनि हामी सुरु गर्दैछौँ होइन. त्यो भन्ने चाहिँ अब 1 करोडभन्दा माथिको प्रोजेक्टहरू हो हामीले यो एउटा सुरु गर्दैछु होइन. अनि त्यो कारणले गर्दाखेरि हामीले कारणले गर्दा तपाईँहरूले चाहिँ रोकिनु परेन सोसल डिस्टेन्स मेन्टेन गर्दा गर्दै पनि हामीले त्यो जुन हाम्रो एकदमै टिम राम्रो भएको कारणले गर्दाखेरि हाम्रो रोटरी क्लब अफ दर्बरमार्गमा चाहिँ फेरि क्लासिफिकेसनको हिसाबले नि अब बन्दना विभिन्न डक्टर सिनियर एकदमै रिनोन लेजेन्ड डक्टर हुनुहुन्छ हाम्रो चार्टर प्रेसिडेन्ट राजेन्द्र प्रसाद भराल होइन. अनि हाम्रो रवि मल्ला हाम्रो मुटुको डक्टर गङ्गालाल हस्पिटलको होइन. अनि हाम्रो डक्टर आमात्य अनि लयरको हिसाबले अब भनौँ न एउटा हाम्रो उमाकान्त चौलगाई उहाँ हाम्रो पास प्रेसिडेन्ट हुनुहुन्छ. अनि हाम्रो अब कलेज भनौँ न विभिन्न सेक्टरको हाम्रो त्यस्तो हुनुहुन्छ. अनि हाम्रोमा चाहिँ जस अब क्लाइमेट चेन्जदेखि लिएर एभरेस्ट नाप्नेदेखि लिएर अहिले नयाँ मेम्बरमा आएको छ रिसेन्ट एभरेस्ट नाप्नेमा के रोल खेल्ने भोकेसनल एजुकेसनको पनि स्पेसलिस्ट पनि हुनुहुन्छ. अनि हाम्रो प्रोफेसर अहिले नयाँ मेम्बरमा प्रोफेसर पनि छ एकाडेमिक कोअर्डिनेटर छ होइन. अनि त्यो कारणले गर्दाखेरि अब हामीले नयाँ मेम्बर मैले चाहिँ सुरुमा हाम्रो घोषणा गर्दाखेरि 10 मेम्बर थियो अब बनाउनु चाहन्छु भनेको थिएँ. 10 मैले 100% नै 10 हाम्रो क्लबमा अहिले नयाँ मेम्बर छ. 10 नयाँ हजुर प्रेसिडेन्ट भइसकेपछि यो रोटरीमा 10 हजुरले थप्नु भयो. 10 मेरो कमिटमेन्ट हाम्रो कमिटमेन्ट 10 थियो र 10 मैले जुन ल्यायो होइन. अहिले 10 इन्डोर्स हुँदैछ हाम्रो डिजे भिजिट अब यही 14 हुँदैछ त्यसमा हाम्रो इन्डोर्स हुँदैछ होइन. त्यो भनौँ न अब सबै भनेपछि क्लासिफिकेसनको हिसाबले निकै डाइभर्सिफाइड छ हिसाबले चाहिँ हाम्रो सेक्टर करिकरी एउटा अनुमानित भनौँ न पर्यटन व्यवसायदेखि लिएर हेल्थदेखि लिएर विभिन्न गरेर हाम्रोमा इन टोटल चाहिँ हाम्रोमा 30-35 बेसी क्लासिफिकेसन छ भनौँ न. अनि हाम्रोमा फेरि महिला हाम्रोमा मेजोरिटी जुन सुरुमा म एउटा महिला रोटरियन भएर चाहिँ रोटरी क्लब अफ दरबारमा पनि पहिला महिला थियो होइन. अहिले चाहिँ अब पहिला प्रेसिडेन्ट होइन. त्यो सबै अब पुरुषहरू हाम्रो नेपाली पुरुष दाजुभाइहरूले माया गरेर नै म त्यो हुनु मौको पायो होइन. अनि फेरि हाम्रोमा महिलाहरूमा पनि अब सबै आफ्नो सेक्टरमा स्पेसलिस्ट होइन. कोही चाहिँ रियल इस्टेट हेर्ने, कोही चाहिँ डिजाइनिङ, कसै कोही अब भनौँ न विभिन्न एउटा कोही सरकारी निकायमा हाई उसमा बस्नुहुने महिलाहरू 6 महिला पहिले यसपालि 6 मैले थप्यो. पहिले हामी 9 मैले थिएँ होइन. अहिले यसपालि 15 हामी मैला होइन. हजुरले जुन पहिला महिला रोटरियनको रूपमा रोटरी क्लब अफ दरबारमार्गमा प्रवेश गर्नुभयो र अहिलेको जुन एउटा महिला प्रेसिडेन्टको रूपमा नि पहिलो महिला प्रेसिडेन्टको रूपमा आउनु भएको छ क्लबको. अब मैले हजुरसँग सोध्न खोजेको के भने जुन महिलाको सन्दर्भ कुरा गर्दाखेरि समावेशिताको कुरा आउँछ, महिला सहभागिताको सन्दर्भमा निकै आवाजहरू उठिराखेका छन्. यो रोटरीको सन्दर्भमा चाहिँ महिला सहभागितालाई लिएर हजुरले के भन्नुहुन्छ, कस्तो छ महिला सहभागिताको कुरा गर्दा? नेपालको हकमा त भनौँ न राम्रो सहभागिता छ होइन. आज हिजोको दिनमा त्यति कम थियो होला तर आजको दिनमा धेरै महिलाहरू चाहिँ के आइरहेको छ किनभने रोटरीभित्र महिलालाई रेस्पेक्ट गर्ने कल्चर छ. महिला भन्न एउटा रोटरियन भन्ने त एउटा आफू आफ्नो सेक्टरमा एकदमै वेल क्वालिफाइड आफ्ना अनुभवी विज्ञहरू भएको कारणले गर्दाखेरि हरेकले चाहिँ महिलालाई कसरी रेस्पेक्ट गर्ने, स्पेस कसरी दिने, कसरी चाहिँ सहयोग गर्ने भन्ने भावना भएको पुरुषहरूको माझमा हामी महिला जुन रोटरियनहरू अनि छिर्नु मौका पाएको छ र महिलाहरूले पनि आफ्नो ठाउँमा हरेक महिलाले मैले देख मेरो क्लबमा मात्रै होइन
अरु क्लबमा पनि हरेक क्लबमा चाहिँ महिलाहरुले चाहिँ एक्टिभ रोल आफ्नो ठाउँमा आफूले जुन एक्टिभ रोल एकदमै कन्ट्रिब्युट गरिराको छ रोल खेलिराको छ जस्तो हाम्रो डीजे पास डीजे आज जय मम्जो जया सा म्याम वहाँ एकदमै डायनामिक डिस्ट्रिक्ट गभर्नर थियो होइन पास डिस्ट्रिक्ट गभर्नर अहिले त होइन तर उहाँले कति महिलाहरूले इन्सपायर गर्नुभयो उहाँको कारणले कति महिला चाहिँ रोटरीभित्र छिर्यो होइन अहिले जति अनि अहिले हाम्रो जुन अब रोटरी मेम्बरसिप चेयर डिस्ट्रिक्ट मेम्बरसिप चाहिँ हाम्रो मन्जु कार्की म्याम हुनुहुन्छ उहाँ एकदमै उहाँ चाहिँ अरूलाई उहाँको जुन हरेक कुरा सुन्दैमा अरूलाई चाहिँ एकदमै इन्सपायर हुन्छ उहाँहरूको अनुभव उहाँहरूको लाइफ भरिको उहाँहरूको त्यो सुन्दा नै आउने महिलाहरूको लागि चाहिँ एकदमै अनि मात्रै होइन कि अरू अरू रोटरी क्लबमा पनि म जुन जुम मिटिङमा देख्दाखेरि हरेक क्लबमा चाहिँ एकदमै डाइनामिक महिलाहरूले आफ्नो ठाउँमा आफ्नो रोल खेलिरहेको देख्छु भनेपछि रोटरी डिस्ट्रिक्ट जुन 3-2-9 नेपाल भुटान छ यसको चाहिँ लिडरसिप गर्न यसलाई हाक्न सक्ने महिला नेतृत्वको चाहिँ जन्म भइसकेको छ डिस्ट्रिक्टमा राम्रै ढङ्गको हस्तक्षेप एउटा भनौँ न त्यो रोल खेल्न सक्ने महिलाहरू तयार भइसक्नु भएको छ रोटरी भनेपछि यो जुन रोटरीमा अरू सेक्टरमा कुरा गर्दाखेरि विभिन्न खाले हिंसाहरूको कुरा हिंसा भनेर भनौँ न भौतिक रूपमा आक्रमण मात्रै होइन अनेक थरीका हिंसा हुन्छन् होइन लैङ्गिक हिंसाका प्रश्नहरू आउँछन् ह्यारेसमेन्टका कुराहरू छन् होइन त्यो चाहिँ तपाईँहरूले रोटरी फ्यामिलीमा त्यो सामना गर्नु पर्दैन कहिले पनि हामीले त कहिले पनि गर्नु पर्दैन म आफै मेरो जुन मेरो रोटरी क्लबमा सुरुमा म एकजना महिला मात्रै थिएँ नि होइन तर मैले जहिले पनि मैले फुल रिस्पेक्ट पाएँ सबैबाट फुल रिस्पेक्ट पाएँ मलाई एउटा दिदी बहिनीको रूपमा एउटा रिस्पेक्ट होली मलाई एकदमै किनभने रोटरियन भने चाहिँ एउटा सोसल वर्कर एउटा विज्ञ एउटा पुरा फुल होल लाइफ सक्सेसफुल्ली आफ्नो काम फुल्ली गरेर सोसल वर्कमा छिरेर अरू हिंसाहरूलाई नै रोक्नुको लागि आएको मानिसहरू हुनुहुन्छ होइन र वेल एडुकेटेड वेल क्वालिफाइड त्यो कारणले गर्दाखेरि उहाँहरूबाट हिंसा त उतै छोडेर जुन हिंसा गर्नु हुँदैन भन्ने मेसेज दिने पुरुषहरू मात्रै पाएको कारणले गर्दाखेरि म हजारजना पुरुषहरूको रोटरीहरूको माझमा बस्दाखेरि नि मलाई चाहिँ एकदमै सेक्युरिटी दिएको फिल हुन्छ तर मलाई कहिले पनि अनसेफ फिल अनसेक्युर फिल कहिले पनि पाएको थिइनँ मलाई एकदमै एउटा रिस्पेक्ट एउटा माया एउटा गाइडलाइन्स पाएको फिल गर्छु कि त्यो कारणले गर्दाखेरि रोटरी त एउटा मेरो क्लब मात्रै होइन मलाई जहाँसम्म लाग्छ एज अ होल एज अ रोटरियन भइसकेपछि त्यो रोटरियन भन्ने चाहिँ एउटा परिपक्क एउटा सोसल वर्क एउटा ह्युमन राइट वुमेन राइट रेस्पेक्ट गर्ने मानिसहरूको जमघर हो लाग्छ क्या त्यो कारणले गर्दाखेरि हामीले त्यो फिल मैले पनि फिल गरेको छैन मलाई जहाँसम्म लाग्छ हरेक महिलाहरूले त्यो एकदमै सेक्युर फिल गरेको छ त्यही कारणले गर्दाखेरि नै आजको दिनमा हिजोको दिनभन्दा आजको दिनमा महिलाहरू धेरै अगाडि आइरहेको छ धेरै ठाउँमा महिला प्रेसिडेन्टहरू छ मेरो आशा भने चाहिँ भविष्यमा महिला डिजेहरू अब अस्ति जुन भर्चुअल मिटिङमा चाहिँ इन्टरनेसनल जुन हाम्रो इन्टरनेसनल रोटरी प्रेसिडेन्टले चाहिँ क्लास दिँदाखेरि मैले त्यही क्वेसन गरेको त्यतिखेर डिजेले त्यतिखेर मैले क्वेसन गरेको थिएँ अब महिला प्रेसिडेन्ट चाहिँ कहिले आउँछ होला भनेर पछि मैले क्वेसन गरेको थिएँ रोटरी इन्टरनेसनलमा अनि उहाँले अब एक वर्ष भयो कि दुई वर्षपछि नै महिला रोटरी प्रेसिडेन्ट आउँछ इन्टरनेसनल भन्दाखेरि म चाहिँ एकदमै प्राउड फिल गरेँ होइन अब हजुर एउटा रोटरियन हुनुहुन्छ महिला हुनुहुन्छ यो रोटरीले महिला सम्बन्धी चाहिँ खास त्यस्तो स्पेसिफिक केही कार्यक्रमहरू हुन्छ महिलामा होइन महिलाहरूको लागि हामीले विभिन्न एरियामा महिलाहरूको लागि
हेल्थ साइनिट यो विभिन्न कार्यक्रमहरू हामीले महिलाहरूको लागि मात्रै पनि हामीले फोकस गरेर काम गरेको छु काम गर्छ होइन अनि चाइल्डको लागि अहिले त स्कुलको लागि पनि प्रोग्रामहरू होइन कलेजको लागि विभिन्न अब भन्दा यो रोटरीले नछुएको ठाउँ नै छैन लाग्छ धेरै कुरामा चाहिँ जुन महत्त्वपूर्ण पार्टमा चाहिँ जहिले पनि रोटरीले लिड गरेर रोटरीले चाहिँ काम गरेको देख्छु होइन त्यो रोटरियन हुनुको लागि चाहिँ एकदमै त्यो दिल पनि चाहिन्छ त्यो त्यो खालको दिल बोकेको मान्छे नै मानिस नै रोटरीमा छिरेर काम गर्ने हो तर त्यो खालको काम हरेक देशमा भइरहेको हाम्रो नेपालमा मात्रै होइन म विभिन्न देशको जुन जुन मिटिङमा देख्छु कति देशमा चाहिँ डाइनामिक पर्सनहरू चाहिँ एकदमै पोजिटिभ बगेर चाहिँ केही गर्नुपर्छ महिलाको लागि केही गर्नुपर्छ बालबच्चाको लागि केही गर्नुपर्छ पोलियो थपाको लागि पोलियो भन् पोलियोको लागि त अब रोटरी क्लब नै भन्दा एउटा पोलियो थपाको सक्सेसफुल्ली वर्ल्ड वाइड चाहिँ पोलियो थपा गरेर आज चाहिँ पाकिस्तान एक दुईवटा कन्ट्रीमा मात्रै अब त्यो पनि एकदमै मिनिमम भइसक्यो थोरै मात्रै छ त्यसलाई निर्मूल गर्नुको लागि होइन अनि अब रोटरी यति एट्र्याक्टिभ यति पावरफुल यति भन्न इभन के भन्छ त्यो अमेरिकाको सबैभन्दा रिचेस्ट म्यान के अरे उहाँ त हाम्रो रोटरीमा चाहिँ इन्भल्भ भएर उहाँले बिल गेट्स होइन बिल गेट्सले त यस्तै रोटरीको मेम्बर भएर रोटरीमा यति कन्ट्रिब्युसन एउटा कुरा पनि हुन्छ यो बिल गेट्सको कुरा पनि आयो र मैले सुन्ने गरेको के भने यो चाहिँ अलिक त्यस्तै त्यस्तै धनी मान्छेहरूको संस्था हो पनि भन्छ होइन म चाहिँ के भन्छु भने सम्पत्तिको धनी मात्रै होइन सबैभन्दा मनको धनी धनको धनी त हरेक देशमा हुन्छ हरेक मानिस हुनुसक्छ धनको गरिब पनि हुनुसक्छ धनी पनि हुनुसक्छ तर मनको धनी इम्पोर्टेन्ट हो तर म चाहिँ के भन्छु भने यो रोटरियनहरू भन्ने चाहिँ धनको धनी त आफ्नै ठाउँमा छ सबैले धन कन्ट्रिब्युट त गर्दैन नि तर मनको धनीले त समय दिन्छ टाइम भन्न काम गर्छ हरेक ठाउँमा जुन जुन त्यो त्यो सबै त्यो धनको धनीले मात्रै काम भन्यो भने कोही मान्छेले चाहिँ अब कोही धनको धनीले धन दिन्छ तर मनको धनीले समय दिएर चाहिँ कन्ट्रिब्युट गरेर सबैतिर काम ब्याउने हो नि होइन धन मात्रै भएर त धन आफै हिँडेर त्यहाँ त पुग्दैन नि तर मनको धनीले ह्यान्डल गरेर मात्रै धनको धनीको धन सदुपयोग गरेर सही ठाउँमा चाहिँ समाजलाई सहयोग पुग्ने हो नि होइन र त्यो कारणले गर्दाखेरि यो रोटरी क्लबमा चाहिँ धनको धनी भन्दा पनि धनको धनी मात्र होइन कि मेन कुरा चाहिँ मनको धनी हो त्यो कारणले गर्दाखेरि यो सक्सेस भएको रोटरी क्लब सक्सेस भएको अनि अर्को कुरा चाहिँ रोटरी क्लब चाहिँ किन म एकदमै प्राउड पनि मान्छु भने रोटरी क्लब भन्ने चाहिँ एउटा एकदमै ट्रान्सपेरेन्सी होइन पारदर्शिता पारदर्शिता मिस्टेकली केही मिस्टेक बनाउनु केही पेपर प्रक्रिया नमिलाएको हुनुसक्छ त्यो आफ्नै ठाउँमा छ तर त्यो जानी बुझ्यो होइन नि टेक्निकल प्रब्लमहरू हुनुसक्छ तर जानी बुझेको त्यहाँतिर कोही पनि म त्यहाँ करप्सन गर्नु आउँछु म त्यहाँ इन्टेन्सनली कोही पनि छैन त्यो कारणले गर्दाखेरि रोटरियन भन्ने साथै नेसनली इन्टरनेसनली रोटरीभित्र चाहिँ करप्सन हुँदैन रोटरीभित्र चाहिँ नचाहिने राजनीति हुँदैन रोटरीभित्र चाहिँ एकदमै फेयर हुन्छ अनि रोटरीभित्र फेरि राजनीति खेल्नु फुर्सद पनि हुँदैन एक वर्षको अध्यक्ष पद हुन्छ एक वर्षको एक वर्षको लागि हरेक संस्थाहरू पोलिटिसाइज भएका छन् होइन राजनीतिले गर्दाखेरि कतिपय संस्थाहरूको चाहिँ नि पब्लिक इमेज ड्यामेज भएको छ होइन चरम राजनीतिकरण फलानो पार्टीको डिस्ट्रिक्ट भनौँ न गभर्नर भयो भनौँ न अरू सङ्घ संस्थाहरूमा अर्थात् फलानो पार्टीको अध्यक्ष भयो अर्थात् फलानो पार्टीको चाहिँ यसो भयो भन्ने सुनिन्छ रोटरीमा चाहिँ त्यो मैले अहिलेसम्म सुनेको छैन संस्थाको विषयमा थाहा छैन म अरू संस्थाको विषयमा बोल्नु चाहन्न मलाई थाहा छैन होइन
तर एज अ हाम्रो रोटरी क्लब भित्र चाहिँ मैले चाहिँ अहिले सम्म यो फलाना पार्टीको डिस्को पार्टीको भन्ने मैले कहिले पनि सुनेको छैन फलाना मान्छेपछि फलानालाई अपर्चुनिटी दिनुपर्छ फलाना क्यापेबल छ फलानापछि फलानालाई ल्याउनु पर्छ क्यापेबल छ फलानाले गर्न सक्छ भन्ने मात्रै सुन्छु तर फलाना यो पार्टीको डिस्को यो पार्टीको भन्ने किसिमको मैले कहिले पनि सुनेको छैन त्यहाँ भित्र राजनीति चल्दैन मैले जहाँसम्म देखेको सुनेको हिसाबमा चाहिँ मैले त्यहाँभित्र राजनीति चल्न फुर्सद पनि छैन चल्दा पनि चल्दैन राजनीति खेल्ने समय पनि हुँदैन किनभने एक वर्षभित्र त तपाईँले तयारी पारेको एजेन्डाका काम गर्दा नै समय जान्छ त्यसपछि राजनीति भने त त्यसपछि त अरूलो सब अनि रोटरीको एकदमै मलाई सबैभन्दा एकदमै मनपर्ने मोडल एउटा फरवर्ड टेस्ट होइन आफू आफ्नो वेले मात्र सोच्ने होइन कि अरूको ठाउँमा पनि बसेर सोच्ने होइन अनि अर्को कुरा चाहिँ जुन रोटरीको जुन एउटा राम्रो मलाई चाहिँ मनपर्ने चाहिँ हो त्यो त्यो कुराहरू चाहिँ एकदमै अनि पास प्रेसिडेन्टहरू पास भनौँ न एउटा टिमवर्कमा बसेर चाहिँ अनि आउने प्रेसिडेन्ट इलेक्टेड प्रेसिडेन्ट नोमिनी अनि प्रेजेन्ट प्रेसिडेन्ट सबै टिमवर्कमा एउटा मलाई थाहा छैन हाम्रो क्लबमा मात्रै यस्तो हो कि सबै क्लबमा हुनुसक्छ मलाई जहाँसम्म लाग्छ धेरै क्लबमा त्यो छ लाग्छ त्यो किसिमको जुन टिमवर्कमा चाहिँ अब सबैले आफ्नो काम जिम्मा लिएर सबैले एकजुट भएर काम गरेर एक एक सबैको टिमवर्क सक्सेसफुल टिमवर्क अरू मैले जुन अब म अरू ठाउँमा पनि म माउन्टेन एकाडेमी पनि बस्यो मेरो त्यहाँ पनि टिमवर्क राम्रो भएको कारणले गर्दाखेरि काम सक्सेस धेरै कुरा सक्सेस गर्नुभएको पायो जुन ठाउँमा टिमवर्क राम्रो छ त्यो ठाउँमा सक्सेससँगै हुन्छ होइन त्यस्तै गरेर यो रोटरी क्लबमा पनि मैले चाहिँ पास्ट प्रेसिडेन्ट प्रेजेन्ट प्रेसिडेन्ट फ्युचर प्रेसिडेन्ट सबै एकजुट भएर काम गर्ने प्रेसिडेन्ट जस्तो चार्टर प्रेसिडेन्टले एकदमै गाइडलाइन दिने अनि त्यो सँगसँगै फेरि मेम्बरहरू पनि हरेक मेम्बरले आफ्नो ठाउँबाट उभिएर काम गर्ने जुन अब डिस्ट्रिक्टबाट जो आए पनि एकदमै सबैले फेयरली सल्लाह सुझाव दिने गाइडलाइन दिने टिचिङ गर्ने होइन अब हाम्रोमा त झन् हामी त यति लक्की कि अब हाम्रो एज हिसाब पनि एकदमै मिजाज एकदमै पोजिटिभ एकदमै इफेक्टिभली हामीलाई गाइडलाइन दिने होइन हाम्रो एजी हाम्रो के भन्छ ब्रेन के भन्छ ब्रेन वीरेन्द्र राज पाण्डे वीरेन्द्र राज पाण्डे हजुर हजुर उहाँ हुनुहुन्छ होइन अनि फेरि हाम्रो हाम्रै क्लबमा चाहिँ अब भन्नु डिस्ट्रिक्टको जोनल पब्लिक इमेज हाम्रो शकुन्तला राज सर हुनुहुन्छ रिजनल पब्लिक इमेजको रिजनल चेयर पनि हुनुहुन्छ हजुर हजुर अनि प्रेसिडेन्ट हाम्रो नुगल आनन्द वैद्य सर हुनुहुन्छ उहाँ जहिले पनि एकदमै नजिकबाट सबैले गाइडलाइन दिने हाम्रो मेरो त म त एकदमै लकी मेरो प्रेसिडेन्ट बुद्धिराज आचार्य हुनुहुन्छ बुद्धि उहाँ एकदमै डाइनामिक हुनुहुन्छ अनि हाम्रो कोषाध्यक्ष विनोद मास्के हुनुहुन्छ अनि त्यो सँगसँगै हाम्रो अब फिल्डमा प्रोग्राम कोअर्डिनेटर ग्रान्ड प्रोग्रामहरूको कोअर्डिनेटर हाम्रो आउने प्रेसिडेन्ट प्रेसिडेन्ट नोमिनी हाम्रो नवराज एक नारायण ढकाल हुनुहुन्छ एक नारायण ढकाल सबैजना त हाम्रोमा चाहिँ यति राम्रो र म त यति उभिनु र काम गर्नु हुँ तर मलाई यति राम्रो साथ मिलेको छ सहयोग पाएको छ कि हिजो एउटा मेम्बरको रूपमा रहँदा एउटा रोटरीको क्लबको एउटा मेम्बरको रूपमा रहँदाखेरि र अहिले प्रेसिडेन्ट हुँदाखेरि चाहिँ के अलिकति केही त फरक त हुन्छ अवश्य पनि प्रेसिडेन्ट हुँदाखेरि रेस्पोन्सिबिलिटी त अफकोर्स रेस्पोन्सिबिलिटी ठुलो रेस्पोन्सिबिलिटी हुन्छ होइन तर पनि अब सबै सबै एकजुट भएर काम गर्दाखेरि सबै किसिमले गर्दाखेरि त्यसमा त्यस्तो साह्रो समय गएको थाहै नपाउँदो रहेछ समयभित्र काम टाइममा गरौँ भने मात्रै त्यो अलिक चिन्ता हुँदो रहेछ अनि फेरि अर्को कुरा चाहिँ रोटरी क्लबको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाइली डिसिप्लिन होइन एउटा त्यो डिसिप्लिनमा चाहिँ अब काम टाइममा मिटिङ सिताउनु पर्ने टाइममा काम सिताउनु पर्ने टाइममा टाइम मेन्टेन गर्नुपर्ने
हो त्यो कुराहरूमा चाहिँ हामी प्रेसिडेन्ट भएपछि स्पेसली त्यसमा चाहिँ एकदमै फिल रेस्पोन्सिबल अनि त्यहाँतिर मिस्टेक गर्छ कि त्यहाँतिर के हुन्छ कि किनभने हामी काम गर्नु जान्छौँ तर कति ठाउँमा चाहिँ रोटरीको डिसिप्लिन भने त हामीले कहिले किनभने रोटरीको कल्चर नै अलग्गै फरक किसिमको कल्चर छ कि रोटरीले सिकाउने नै अलिक फरक किसिमको कल्चर सिकाउँछ फरक किसिमको डिसिप्लिन सिकाउँछ त्यो डिसिप्लिन चाहिँ सिक्नु चाहिँ अझै पनि मैले धेरै कुरा अझै जान्नु धेरै जान्नुपर्नेछ धेरै जानेको छैन भने जस्तो लाग्छ कि त्यसमा चाहिँ हामी अलिकति फोकस हुनु बाध्यता हुन्छौँ होइन तर पनि काम गर्दै जाँदाखेरि कहीँ मिस्टेक त हुनुसक्छ तर पनि सबै टिम वर्क भएपछि चाहिँ एउटा सोसल वर्क एउटा राम्रो कोजको लागि गर्ने भएपछि फेरि हाम्रोमा त महिलाहरू पनि एकदमै डाइनामिक महिलाहरू पनि एकदमै एकजुट एक टिम छ होइन त्यो कारणले गर्दाखेरि अनि हाम्रो जस्तो हाम्रो रिटायर्ड छत्र प्रधान सर उहाँ पनि पास्ट प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ यो उसको जुन ज्येष्ठ नागरिकको उहाँ महासचिव पनि भएको हुनुहुन्छ उहाँको मिसिस हुनुहुन्छ अनि अरू भनौँ न हाम्रोमा त यति राम्रो कम्प्लिट एउटा हुनुपर्ने टिम हामीले सुझाव केही माग्नु पर्यो भने हाम्रै टिमभित्र चाहिँ हरेक स्पेसलिस्ट हाम्रो टिमभित्र भएकोले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा धेरै त्यहीँ सिक्छ बुझ्नुपर्ने कुरा धेरै त्यहीँ सिक् बुझ्छ होइन डक्टर पनि हुनुहुन्छ केही भयो भने मलाई यसो भयो भन्न पाइयो के गरौँ भन्न पाइयो कानुनी सल्लाहकार पनि अब उहाँहरू चाहिँ जस्तो हामीले चाहिँ नचिनेर समय लिनु पर्यो भने दुई तिन महिना अगाडिदेखि सानोमा समय लिनु पर्थ्यो होला एज अ रोटरी मेम्बर भएपछि त एक कलले चाहिँ उहाँहरूसँग भेट्नु भएको पायो हाम्रै टिममा भयो यसका त धेरै फाइदा रहेछ धेरै कनेक्सन अनि बिजनेस कनेक्सन त्यतिकै हुन्छ मान्छेले रोटरी भन्ने चाहिँ एउटा समाजसेवा मात्रै भन्छन् तर समाजसेवा मात्रै होइन त्यो सँगसँगै हाम्रो बिजनेस लिङ्क पनि हुन्छ बिजनेस पनि एक किसिमको अब त्यो मानिस उहाँ हाम्रो जुन रोटरीहरू सबै एक किसिमको उहाँहरू सक्सेसफुल बिजनेसम्यानहरू हुनुहुन्छ होइन र सक्सेसफुल बिजनेसम्यान भने पनि एक किसिमको सोसल वर्क नै हो उहाँहरूले लाइफमा कतिजनालाई जब दिएको हुन्छ होइन त्यो जब क्रिएट गर्ने पनि एउटा सोसल वर्क नै हो हामीले एउटा मान्छेलाई डाइरेक्ट गएर केही दिनु र जब क्रिएट गरेर त्यो जब माध्यमबाट चाहिँ धेरैलाई जब क्रिएट गरेर जब दिनु नै त्यो पनि सोसल वर्क हो होइन त्यो कारणले गर्दाखेरि यसमा चाहिँ धेरै एकदमै पोजिटिभ चिजहरू धेरै गेन गर्नु सकिन्छ होइन हजुर हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ जस्तै अब यति राम्रो संस्था जुन हजुरले भने अनुसार होइन रहेछ यो प्लेटफर्म रहेछ राम्रो प्लेटफर्म रहेछ अब यसमा आउनको लागि चाहिँ मान्छे त इच्छुक हुने कुरा आकर्षित हुने कुरा त स्वाभाविक भयो के गर्नुपर्छ कसरी आउन पाइन्छ कति खर्च हुन्छ भन्ने जिज्ञासा त हुन्छ दर्शकहरूले अहिले हेरि पनि रहनु भएको छ तपाईँले पनि अलिकति थोरै एउटा रोटरी अब जस्तो के भन्छ नि फर्स्ट इयर रोटरीमा छिर्नु फर्स्ट इयर चाहिँ बुझ्नुमा समय लाग्छ सेकेन्ड इयरमा चाहिँ अब भन्नु धेरै कुरा बुझिन्छ तर थर्ड इयरदेखि छोड्नु मन लाग्दैन रोटरी एकचोटि छिरेर रोटरी भइसकेपछि छोड्नु मन लाग्दैन तर त्यो हुनुको लागि चाहिँ आफूमा के हुनु पर्यो भने प्रतिबद्धता म स्व अब मेरो लाइफभरि मेरो लागि गऱ्यो म समाजको लागि पनि गर्छु म डेडिकेसन हुनु पर्यो म भन्नु न अब फेरि म एक्लो हुनु चाहन्न म टिममा काम गर्नु चाहन्छु के म सोसल वर्क गर्नु चाहन्छु म बालबच्चाको लागि सहयोग गर्नु चाहन्छु म समाजको लागि भन्यो भने त्यो रोटरी भने चाहिँ फेरि यति ठुलो प्लेटफर्म हो कि तपाईँले सानो एफर्ट गर्यो भने तपाईँको पछाडि ठुलो सहयोग आएर तपाईँले चाहिँ बाटो देखाएर सही ठाउँमा चाहिँ सहयोग गर्ने हो त्यो कारणले गर्दाखेरि अब जस्तो हामीले माउन्ट रोटरी क्लब अफ दर्बारमार्गले हामीले चाहिँ अक्वा बक्स ल्याएर चाहिँ हामी डिस्ट्रिक्टसँग मिलेर काम गऱ्यो हामीले चाहिँ बारी पिरियडको लागि चाहिँ हामीले हाम्रै डिजेको नेतृत्वमा हाम्रो यस्तो विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ अक्वा बक्स पनि डिस्ट्रिब्युट गऱ्यो होइन त्यस्तै गरेर विभिन्न चिजहरू चाहिँ हामीले डिस्ट्रिब्युट अनि फेरि रोटरी भने चाहिँ कस्तो भने रोटरीमा चाहिँ एज बार छैन के सबै इन्टर हुनसक्छ सुरुमा रोट्र्याक भएर छिर्नु सकिन्छ त्यसपछि रोटरी भएर त्यसपछि तपाईँको लाइफ पुरै तपाईँ एक्टिभ
बस्नु सकिन्छ सोसल वर्क गर्दा गर्दै आफू इन्जोय फेलोसिप हुँदा हुँदै तपाईँको बिजनेस एन्ड इन्टरेक्सन पनि हुन्छ सोसल वर्क इन्टरेक्सन पनि हुन्छ तपाईँको यी आउने युवाहरूको लागि कसरी गाइड गर्ने भन्ने त्यो इन्टरेक्सन पनि हुन्छ त्यो कारणले गर्दाखेरि रोटरी भन्ने चाहिँ सबैको लागि वान प्लेटफर्म फर एभ्री वान होइन त्यो चाहिँ राम्रो प्लेटफर्म यो चाहिँ सदु त्यो हिसाबले म रोटारेन भन्ने चाहिँ एउटा म रोटारेन मेम्बर बन्नुको लागि सोचिलो पनि छैन रोटारेन मेम्बर हुनुको लागि त इन्भाइट गर्नु पऱ्यो नि अरू ठाउँ जस्तो म मेम्बर हुन्छु भनेर त्यहाँ फर्म लिएर बन्नु पाउने होइन रोटारीमा त तिनचोटि मिटिङ भइसकेपछि त्यहाँबाट बल्ल कमिटीले निर्णय गरेपछि त्यसपछि रोटारेन हुने हो नि होइन त्यो कारणले गर्दाखेरि रोटारेन हुनु क्यापेबल हुनु नै पहिलो कुरा ठुलो कुरा हो त्यसपछि त्यो भित्र छिरेर काम गर्नु पाउनु नै ठुलो मौका हो त्यसपछि चाहिँ नेसनल इन्टरनेसनल सबै चिनेर चाहिँ एउटा रोटारेनको पिन लाएर चाहिँ विश्वभरि सबैसँग म रोटारेन हो भनेर एउटा रोटारेनको पिन देख्नु साथै त सबैले ए तपाईँ पनि रोटारी रहेछ म एकचोटि लुखलामा गएको थिएँ लुखलाको लुखलामा चाहिँ स्विस एम्बेसेडरले ए त अब त्यत्रो मान्छेको माझमा चाहिँ मलाई तपाईँ पनि रोटारेन हुनुहुँदो रहेछ नि कहाँको के भनेर सोध्नुभयो कि म रोटारेन नभएको भएदेखि उहाँले त मलाई नोटिस गर्नुहुन्न थिएन नि त्यो कारणले गर्दाखेरि रोटारीको एकदमै भ्यालुएबल भन्ने चाहिँ रोटारीको आफ्नै इमेज होइन रोटारीको जुन रोटारीको महत्त्व चाहिँ रोटारीभित्र छिरेपछि झन् पुज्दै जान्छ त्यसपछि निस्किने मन लाग्दैन त्यसपछि चाहिँ जहिले पनि एभरग्रिन रोटारेन बसेर चाहिँ हेल्थी भएर चाहिँ सबैतिर काम गर्नु जानु मौका पाऊँ भन्ने चाहिँ फिल सबैको हुन्छ पोजिटिभ थिङ्किङहरूको लागि चाहिँ राम्रो प्लेटफर्म केही गर्छु समाजको लागि केही गर्छु भन्नेहरूको लागि राम्रो प्लेटफर्म सबै मानिससँग चिनजानुहुन्छु सबै मानिससँग नजिक हुन्छु केही सेयर गर्छु भन्नेको लागि राम्रो प्लेटफर्म होला छ फेरि त्यो चाहिँ एउटा यो जात त्यो जात भन्ने छैन सबै जात सबै भन्न नेसनल मात्रै होइन इन्टरनेसनल प्लेटफर्म हो विभिन्न ठाउँमा इन्टरनेसनल मिटिङ हुँदाखेरि आफ्नो प्रेज भन्न त्यहाँतिर आफूले पर्फर्मेन्स गर्नु सक्नुहुन्छ होइन त्यो कारणले गर्दाखेरि रोटरी चाहिँ एकदमै म चाहिँ जस्ट इट्स भेरी वर्थ इट टु बी रोटरी नै के एकदमै सबैको लागि प्राउड हुनुपर्छ लाग्छ कि हजुर त अब त्यो जुन पर्वतारोहणको सन्दर्भदेखि लिएर भनौँ न त्यसका सम्भावना त्यसका चुनौतीहरूको सन्दर्भदेखि पर्यटन व्यवसायका सम्भावना र चुनौतीहरूको विषयमा पनि हजुर धेरै जानकार हुनुहुन्छ त्यो सन्दर्भमा फेरि हामी अरू कुनै श्रृङ्खलाहरूमा संवाद गरौँला आज कार्यक्रम जय रोटरीमा हामीले विशेष त रोटरी केन्द्रित भएर रोटरी क्लब अफ दरबारमार्गको एउटा प्रेसिडेन्टको हिसाबले हजुरसँग संवाद गऱ्यौँ महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो जुन एडुकेसन टेलिभिजन र हाम्रो तिलक त्रिवारी सरलाई पनि मलाई यहाँ बोलाएर चाहिँ जय रोटरीमा दुई सप्ताह बोल्नु मौका दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकबिन कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ आज हामीसँग हुनुहुन्थ्यो रोटरी लाक्पा फुटी शेर्पा उहाँ चाहिँ रोटरी क्लब अफ दरबारमार्गको एउटा वर्षको लागि प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग हामीले रोटरीका समग्र सन्दर्भमा र रोटरी क्लब अफ दरबारमार्गको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ तपाईँसँग अर्को हप्ता फेरि अर्को एकजना रोटरीयनसहित आउने नै छु त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु हस्त नमस्ते जय रोटरी